नमस्कार, महाकुलुङ टेलिभिजनको पर्दामा यहाँलाई हार्दिक स्वागत छ। म अजय अलङ्कार। दर्शक महानुभावहरू, विशेष गरेर महाकुलुङ टेलिभिजनको स्क्रिनमा विभिन्न विधाका स्थापित अनि प्रतिष्ठित व्यक्तित्वसँग संवाद गर्दै आउने सिलसिलामा आज मेरो सामिप्यमा यानि कि मेरो गेस्ट हुनुहुन्छ विशेष गरेर प्रदेश नम्बर 1 अन्तर्गत रहेको महाकुलुङ गाउँपालिकाका अध्यक्ष सागर किरातीजी हुनुहुन्छ र विशेष गरेर उहाँसँग समसामयिक विषयवस्तु र राजनीतिक विषयवस्तुमा केन्द्रित रहेर हामी संवाद गर्नेछौँ। म सर्वप्रथम अध्यक्षज्यूलाई हार्दिकतापूर्वक स्वागत गर्न चाहन्छु। अध्यक्ष, यहाँलाई हार्दिक स्वागत छ। हुन्छ, धन्यवाद। आराम हुनुहुन्छ? हजुर, आरामै छु। विशेष गरेर फर्स्ट अफ अल चाहिँ कुलुङ जातिको महान चाड मिनारी दाचाम चासुङ र निङदुङ फाइम चक्चाकुर एल्दुङ 5081 को यहाँलाई हार्दिक शुभकामना। हुन्छ, धन्यवाद। र महाकुलुङ गाउँपालिकाको तर्फबाट र म स्वयं आफ्नो व्यक्तिगत तर्फबाट पनि देश विदेशमा जति पनि रहनु भएको छ सम्पूर्ण कुलुङ जाति लगायत गैर कुलुङ सम्पूर्णलाई चाहिँ यो मिनारी दाचाम चासुङलो निङदोङ फाइम येलेदोङ 5000 जुन यो चाहिँ 81 साथै चक्चाकुरको चाहिँ हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। विशेष गरी काठमाडौँ आइपुग्नु भएको छ, कति काम लिएर आउनुभयो अध्यक्षज्यू? खास गरी गाउँपालिकाकै कामको सिलसिलामा म आएको छु। यहाँ चाहिँ हाम्रो गाउँपालिकामा पनि यो चाहिँ जुन केन्द्रीय प्रसारण लाइन विस्तार गर्नको लागि हामीले चाहिँ यो जेठमा ग्रामीण सामुदायिक विद्युत विभागलाई चाहिँ चिठी लेखेर अनुरोध गरेका थियौँ हाम्रो गाउँपालिकामा पनि विद्युत विस्तारको लागि भनेर। हुन त यो राष्ट्रिय प्रसारण लाइन वितरण शाखा सल्लेरीले जम्मा 4वटा मात्रै स्थानीय तह सोलुखुम्बुको 8वटा स्थानीय तहमध्ये 4वटा मात्रै हेरिरहेको छ। नगरपालिका, नेचा सल्यान, थुलुङ दुधकोसी र सोताङ गाउँपालिका। हाम्रो गाउँपालिकामा चाहिँ पहिलोचोटि जुन यो चाहिँ ग्रामीण सामुदायिक जुन यो चाहिँ विद्युत विभाग मार्फत त्यहाँ कार्यक्रम सञ्चालन गर्नको लागि भनेर हामीले चाहिँ त्यो उहाँलाई चिठी लेखेका थियौँ। सोही अनुरूप उहाँले चाहिँ यसै वर्षबाट जम्मा 15 करोड बजेट राख्नु भएको रहेछ र त्यही बजेटको चाहिँ डकुमेन्टको लागि र अझ त्यो सम्झौताको निम्ति पनि म चाहिँ यहाँ आइपुगेको छु। पक्कै पनि त्यो कार्यको लागि आइपुग्नु हुँदाखेरि भेट भयो, साह्रै खुसी लागेको छ। विशेष गरेर यहाँहरूको गाउँपालिका अन्तर्गत विशेष गरी कुलुङ जातिको महान चाड मनाउने, सभ्य भव्य मनाउने यसपालि गाउँपालिका र वडापालिकाबाट थुप्रै बजेट पनि त्यसको विषयमा चाहिँ विनियोजन भएको थियो भन्ने कुरा आइरहेको थियो। अहिले के छ, कोभिडले गर्दाखेरि मनाउन सक्ने अवस्था छ या छैन, के छ? जुन हामीले जसरी चाहिँ महाकुलुङको एउटा छुट्टै पहिचान छ वास्तवमै सांस्कृतिक हिसाबले पनि, जसरी त्यहाँ चाहिँ हामीले चक्चाकुर मनाउँदै आइरहेका छौँ। सोही अवसरमा हामीले अझ अलिक मौलिक ढङ्गले अझ फरक ढङ्गले यो वर्ष हामीले चाहिँ वडा नम्बर 4 जो तुमाउमा चाहिँ चक्चाकुर मनाउने भनेर हाम्रो जसरी चाहिँ यो बजेट निर्माण पूर्व नै पनि सल्लाह स्पष्ट रूपमा भएको थियो र अझ त्यहाँ चाहिँ वडा पालिकाबाट पनि 5 लाख बजेट जो त्यहाँ चाहिँ विनियोजन गरिएको थियो र गाउँपालिकाबाट हामीले चाहिँ 10 लाख बजेट विनियोजन गरेका थियौँ। यसलाई अलिक व्यापक ढङ्गले जसरी यो चाहिँ अब हुन त सबैको जानकारीमा पुगि नै सकेको छ, तरै पनि अझ यसलाई चाहिँ मौलिक ढङ्गले हामीले यो चाहिँ राष्ट्रिय र अन्तर्राष्ट्रिय जगतमा समेत यसलाई चाहिँ यसको चाहिँ अझ एउटा प्रचार प्रसारका दृष्टिले पनि त्यहाँसम्म पुर्याउनुपर्छ भन्ने त्यही सोच र उद्देश्यका साथ हामीले त्यो कार्यक्रम राखेका थियौँ। भलै जसरी अहिले चाहिँ यो कोरोना महामारीको बढ्दो प्रकोपलाई ध्यानमा राख्दै अस्ति यो चाहिँ गएको कार्तिकको चाहिँ यो जुन मङ्सिरको चाहिँ 20 र 21 गते हामी गाउँ कार्यपालिकाको बैठक बस्यौँ र गाउँ कार्यपालिकाको बैठकबाट चाहिँ यो जुन अहिलेको परिस्थितिलाई चाहिँ ध्यानमा राख्दै हामीले यो वर्ष चक्चाकुर जुन यो चाहिँ मेला महोत्सवको रूपमा निकै ठुलो के भन्दा जमघट गरेर जुन यो चाहिँ नमनाउँ र हामी चाहिँ घर परिवारभित्रै रहेर आफ्नै घर परिवारभित्र रहेर चाहिँ एकदमै स्वास्थ्य सचेतनालाई ध्यानमा राख्दै सुरक्षित ढङ्गले चाहिँ चक्चाकुर मनाउँ भनेर चाहिँ हामीले त्यो ढङ्गको चाहिँ निर्णय गरेका छौँ। र यो चाहिँ एक हिसाबले भन्नुपर्दा वास्तवमै दुःख लाग्दो कुरा पनि हो, तरै पनि फेरि मान्छे पहिलो नम्बरमा त बाँच्नुपर्छ, जब स्वस्थ रहनुपर्छ र सुरक्षित रहनुपर्छ। मान्छेको जीवन हो, जीवन रहेपछि नै फेरि बाँकी समयहरूमा आगामी वर्षहरूमा पनि हामीले
अझ मेला महोत्सवको रूपमा अझ व्यापक जमघटको बीचबाट चाहिँ अझ यस्ता चाकचाकुर चाहिँ सामूहिक रूपमा मनाउँदै अगाडि बढ्नेछौँ। भनेपछि यसपालि आफ्नो घर परिवारसँग बसेर मात्रै मनाउने योजनामा पुग्नु भएको छ, त्यो निर्णयमा पुग्नु? हजुर, हामीले कार्यपालिकाको बैठकबाट स्पष्ट रूपमा त्यो निर्णय गरिसकेका छौँ। बजेट के हुन्छ अब? बजेटको सन्दर्भमा शीर्षकको बजेट, त्यो शीर्षकमा रहेको जुन बजेटलाई हामी चाहिँ त्यसलाई रकमान्तर गर्छौँ अन्य शीर्षकमा। सम्भवतः हामीले चाहिँ वडा नम्बर 4 अन्तर्गत नै ती बजेटलाई कुनै न कुनै काममा चाहिँ लगाउनुपर्छ। हुन त हामी अहिले आवश्यकताको चाहिँ फ्याक्टरबाट हेर्ने भने निकै ठुलो जो हामीसँग चाहिँ बजेटको चाहिँ हामीसँग उपलब्ध जुन भोलमलाई हेर्ने भने हामीसँग चाहिँ लाख करोड छ, तर समस्या भनेको हाम्रो खरबौँको जुन समस्या छ। तरै पनि त्यो भित्रको जुन समस्यालाई चाहिँ हामी प्रायोरिटाइज गरेर चाहिँ अझ त्यही लगानी गर्ने सोचमा छौँ। पक्कै पनि। अब यतिखेर हामीलाई देश विदेशबाट सम्पूर्ण कुलुङ समुदायको एक किसिमको चाहिँ आँखाको केन्द्रबिन्दु भनौँ न महाकुलुङ गाउँपालिका होइन, उहाँहरूले साँच्चीकै एउटा यहाँले भने जस्तै मौलिक रूपमा एउटा टिपिकल रूपमा चाहिँ यसपालि चाहिँ कुलुङ जातिको महान चाडलाई चाहिँ मनाउने भन्ने कुराहरू योभन्दा विगतमा पनि हामीले चाहिँ यही हाम्रो प्लेटफर्म मार्फत महाकुलुङ टेलिभिजन मार्फत पनि दिइसकेका थियौँ। के भन्न चाहनुहुन्छ जहाँ जुन ठाउँमा देश विदेशमा छरेर रहनुभएका सम्पूर्ण व्यक्तिहरूलाई? तपाईँ हामी सबैलाई थाहा छ जसरी चाहिँ विश्वव्यापी रूपमा फैलिएको र अझ मानव जातिको चाहिँ एउटा दुश्मनको रूपमा जुन आएको यो कोभिड-19 जो कोरोना भाइरस, यसको चाहिँ सङ्क्रमण अझ दिन प्रतिदिन बढ्दो छ। त्यसैले अब यो कारणले वास्तवमै तपाईँ हामीले जसरी चाहिँ यो एउटा महान चाड उल्लासमय ढङ्गले चाहिँ मनाउनु पर्ने, हाम्रो जति पनि संस्कार संस्कृति हाम्रो जुन यो चाहिँ पहिचानका कुराहरू छन् यसलाई चाहिँ वास्तवमै हामीले चाहिँ अझ सङ्गठित रूपमा यसलाई चाहिँ संस्थागत ढङ्गले अझ विकास गर्दै लानुपर्ने हो। त्यही कुरालाई नै ध्यानमा राखेर हामीले जसरी यो निर्णय पनि गरेका थियौँ, जसरी यो चाहिँ फेरि पनि परिस्थिति जन्ने कारणले गर्दाखेरि हामी त्यो मनाउन नसकेकोमा हामी दुखित छौँ। पहिलो नम्बरमा गाउँपालिका र जुन हामी चाहिँ स्पोर्टमा चाहिँ कार्यक्रम गर्न अर्थात् चाकचाकुर मनाउन के भन्दा गइरहेका थियौँ त्यो ठाउँमा का चाहिँ जुन वडा पालिका पनि त्यहाँ चाहिँ साथै अब दुखित छौँ र सिङ्गो जति पनि देश विदेशमा चाहिँ रहिराख्नु हुने सम्पूर्णलाई मैले फेरि पनि दोहोऱ्याएर के भन्न चाहन्छु भने हामी पहिलो नम्बरमा सुरक्षित हौँ, हामी स्वस्थ रहौँ र फेरि पनि बाँकी के भन्दा वर्षहरूमा अझ हामीले उल्लासमय ढङ्गले चाहिँ यी हाम्रा पर्वहरू हाम्रा चाड मनाउँदै जाउँ भनेर म चाहिँ अनुरोध गर्न चाहन्छु। अहिले ठ्याक्कै महाकुलुङ गाउँपालिका के गर्दै छ? महाकुलुङ गाउँपालिकाले अहिलेसम्म लगभग 3वटा बजेट होइन? हजुर, 3वटा बजेट विनियोजन गरिसक्नु भएको छ 3 आर्थिक वर्षको। ठ्याक्कै के गर्दैछ महाकुलुङ? हामीले 3 आर्थिक वर्ष कार्यान्वयन गरिसक्यौँ र 4थो आर्थिक वर्ष कार्यान्वयनको चाहिँ हामी चरणमा अगाडि बढिरहेका छौँ। अहिले विशेष गरी जति पनि यो चाहिँ 4थो वर्षको जुन बजेट हामीले निर्माण गऱ्यौँ यो बजेटलाई कार्यान्वयनको सिलसिलामा चाहिँ हामी अगाडि बढिरहेका छौँ। यसमा गाउँपालिकाको चाहिँ गौरवका जति पनि आयोजनाहरू छन्, गाउँपालिकाको चाहिँ गौरवको आयोजनाहरू अन्तर्गत चाहिँ जो हामीले जसरी महाकुलुङ चक्रपथ ट्र्याक ओपन गरिसकेका छौँ, यसको केही के भन्दा स्तर उन्नतिको कामहरू भइरहेको छ र अर्को जुन यसलाई चाहिँ डिपिआर गरेर अझ हामीले चाहिँ यसलाई ग्राभलको चाहिँ प्रक्रियातिर लगाउने भनेर जुन त्यो बजेट राखेका छौँ यसको पनि प्रोसेसमा अगाडि बढेको छ र एवं प्रकारले चाहिँ वडा र टोलतिर जाने जुन सडकहरूको सन्दर्भमा पनि यो चाहिँ कामहरू अगाडि बढिसकेको छ र अर्को जुन यहाँ चाहिँ हाम्रो गाउँपालिका अन्तर्गत नै जुन यो चाहिँ स्वास्थ्य क्षेत्रमा हामीले राम्रैसँग ध्यान दिएका छौँ र स्वास्थ्य क्षेत्रमा विशेष गरी हामीले महाकुलुङ प्राथमिक अस्पताल सञ्चालनमा ल्याएका छौँ। जसरी अस्ति चाहिँ यो 15 गते एकसाथ देशव्यापी रूपमा चाहिँ जसरी 396वटा 5, 10 र 15 बेडको चाहिँ अस्पताल जुन शिलान्यास हुँदै गर्दा ती भवनहरू चाहिँ शिलान्यास हुँदै गर्दा हाम्रो गाउँपालिकामा 15 शय्याको चाहिँ जुन अस्पताल भवनको शिलान्यास हामीले गरेका छौँ र जसमा हाम्रो 18 करोड 6,82,000 बजेटको चाहिँ जुन तोकेतन्दा भवन हो त्यसको चाहिँ हामीले डिपिआरको प्रोसेसतिर अहिले अगाडि बढाइरहेका छौँ। यो डिपिआरको काम जसरी चाहिँ माथि मन्त्रालयबाट नै टाइम फ्रेम हामीलाई तोकिएको छ त्यही टाइम फ्रेमभित्र नै सकाएर अझ यसलाई चाहिँ हामी
टेन्डर प्रक्रियामा लाने र त्यो भवन चाहिँ निर्माणको चाहिँ प्रक्रियामा अगाडि बढाउने भन्ने त्यही सोचका साथ हामीले चाहिँ त्यो कार्य अगाडि बढाइसकेका छौँ। र अर्को जुन हामीले चाहिँ महाकुलुङ ताल जसरी मानव निर्मित अर्थात् त्यो चाहिँ अब आर्टिफिसियल जुन यो चाहिँ महाकुलुङ ताल निर्माण गर्न हामी लागेका छौँ। यसलाई अझ हामीले सुरुमा जसरी सोचेका थियौँ हाम्रो सोचहरू वास्तवमै अलिकति हुन त हामीसँग एउटा अनुभवका कुरा पनि रहे, तर जब हामीले चाहिँ काम गर्दै जाँदा अझ थप हामीलाई चाहिँ आइडियाहरू पनि फुटेको छ र यसलाई चाहिँ एउटा नेसनल प्रोजेक्टको रूपमा चाहिँ लैजाने भनेर त्यो ढङ्गले डिपिआर जो अहिले चाहिँ को काममा चाहिँ कन्सल्टेन्टहरू लागिराख्नु भएको छ, यो नेसनल प्रोजेक्टको रूपमा चाहिँ यो अझ हामी चाहिँ एकदमै ठुलो भोलममा लाने भनेर त्यसरी अगाडि बढेका छौँ। र यो रहेको छ र हाम्रो जुन यो चाहिँ 5वटा वडामा चाहिँ एक घर एक धारा जो हाम्रो चाहिँ जम्मा 3300 लगभग जुन घरधुरी छ र हाम्रो 13,000 जुन 611 जनसङ्ख्या त्यहाँ देखिन्छ हाम्रो गाउँपालिकामा, जसलाई चाहिँ प्रत्यक्ष रूपमा लाभान्वित हुने गरी जुन हामीले चाहिँ एक घर एक धाराको चाहिँ अभियान यो गाउँपालिकाको एउटा गौरवको आयोजना अन्तर्गत राखेर हामीले सञ्चालन गरेका छौँ। यो वडा नम्बर 5 मा 2 आर्थिक वर्ष अगाडि नै यो चाहिँ सञ्चालन भएको थियो। यो आर्थिक वर्षमा चाहिँ वडा नम्बर 4 मा पनि सुरु हुँदैछ र वडा नम्बर 3 मा भइ नै रहेको छ र वडा नम्बर 1 मा, र यो यसै वर्ष हामीले चाहिँ वडा नम्बर 2 मा पनि यो चाहिँ अगाडि बढ्छ। र यो सँगसँगै जुन हाम्रो चाहिँ विगत लामो समयदेखि जो अगाडि बढेको महाकुलुङ यो चाहिँ विमानस्थल अर्थात् गुदेल महाकुलुङ एयरपोर्टको लागि पनि जुन हामीले चाहिँ यहाँ क्यानबाट जुन डिजी इन्जिनियर लगायत प्राविधिक टिम र यहाँ चाहिँ अझ हाम्रो पर्यटन मन्त्री स्वयं आफै पनि पुग्नु भएको छ र उहाँ असाध्यै त्यहाँ कन्भिन्स हुनुहुन्छ। र जुन गुदेल एयरपोर्ट अर्थात् गुदेल महाकुलुङ एयरपोर्टको चाहिँ सुरुको चरणमा अझ अहिले जुन यो चाहिँ ड्रोन सर्वे गरेर चाहिँ ड्रोन सर्वे मार्फत चाहिँ अझ हामीले जसरी यो डाइनेस्टिक एयर मात्रै त्यहाँ बस्ने भन्दा पनि अलिक ठुलो क्षमताको अझ हाम्रो अब स्पष्ट रूपमा यहाँ मन्त्रालयसँग चाहिँ भएको सरसल्लाह त अझ हाम्रो चाहिँ एकदमै कम्तीमा पनि अझ 70-72 सिट यदि प्लेन बस्न सक्ने क्षेत्रीय विमानस्थल हजुर त्यो ढङ्गको चाहिँ हामीले एयरपोर्ट निर्माण गर्नुपर्छ भन्नेतर्फ चाहिँ मन्त्रालय र अझ हाम्रो मन्त्रीज्यू चाहिँ असाध्यै त्यहाँ चाहिँ पोजिटिभ हुनुहुन्छ, उहाँ कन्भिन्स हुनुभएको छ र त्यो ढङ्गले चाहिँ हामीले अहिले पहल र प्रोसेसहरू अगाडि बढाइरहेका छौँ। र अब ड्रोन सर्वेको कुरा गर्नुभयो, त्यो प्रोसेसिङमा गइसकेको छ कि के छ? हाम्रो गाउँ कार्यपालिकाको बैठकले अस्ति नै त्यही 20 र 21 गते जुन 2 दिन हामीले चाहिँ कार्यपालिकाको बैठक बसेर त्यहीँबाट बजेट राखेका छौँ ड्रोन सर्वेको लागि। त्यसको लागि चाहिँ प्राविधिक टिम खास गरी यो चाहिँ जुन यो एयर कन्डिसनको बारेमा यो चाहिँ कहाँबाट ल्यान्ड गर्ने, कहाँबाट टेकअप गर्ने, त्यसको लागि चाहिँ एयर कन्डिसन चाहिँ त्यो चाहिँ सबै ड्रोन सर्वे मार्फत त्यसको चाहिँ रिपोर्ट निकाल्नु पर्दो रहेछ र त्यसको लागि चाहिँ बायो इन्जिनियरहरू त्यहाँ जाँदै हुनुहुन्छ। आज हाम्रो चाहिँ यहाँ अझ यो 4 बजे हामीले भेटघाटको समय पनि मिलाइसकेका छौँ। उहाँहरूसँग हामीले चाहिँ अझ प्रष्ट रूपमा भेटघाट गरेर यसको पनि कहिले चाहिँ अझ ड्रोन सर्वेको लागि चाहिँ फिल्डमा जाने भन्ने विषयमा हाम्रो फाइनल हुन्छ। सम्भवतः हाम्रो चाहिँ यो यही पौषको चाहिँ दोस्रो हप्ताभित्र त्यहाँ ड्रोन सर्वे को चाहिँ चरणमा हामी जान्छौँ। जस्तो यहाँले भन्नुभयो 3 आर्थिक वर्षको बजेट विनियोजन पुरा भएर यो चौथो आर्थिक वर्षको यो बजेट पनि विनियोजन भइसके पछाडि कार्यान्वयनको पक्षमा अहिले छौँ भन्नुभयो। अब लगभग यहाँको कार्यकालमा 1 आर्थिक वर्षको बजेट बाँकी छ। हिजो सोचेका सपनाहरू मोटामोटी टु द पोइन्ट कुरा गर्नुपर्दाखेरि टेन्टेटिभ रूपमा कति प्रतिशत जति सक्सेस भइसक्यो छ होला? अब हामीले सोचेको त वास्तवमै धेरै नै थियो हैन, र हाम्रा सोचाइहरूमा फेरि पनि अब कुनै त्यसमा चाहिँ हामी स्खलित पनि छैनौँ। हाम्रो जुन हिजोको चाहिँ प्रतिबद्धता हो त्यो प्रतिबद्धता हाम्रो दृढ अठोट र जुन हाम्रो चाहिँ तदारुकता हो त्यसमा कुनै किसिमको कमी चाहिँ आएको छैन। तर यो सार्वजनिक पद धारण मैले जब यो चाहिँ यो जीवनमै अहिलेसम्मको उमेरमा पहिलोचोटि जुन गरियो र अहिलेसम्मको जुन अनुभवले चाहिँ के बताउँछ भने हामीले जसरी सोचेका थियौँ, हामीले सोचे अनुरूप, हामीले भने अनुरूप वास्तवमै सरकार सञ्चालन गर्नको लागि, काम गर्नको लागि त्यति सजिलो होइन रहेछ, त्यति सजिलो छैन भन्ने सोचे जस्तो गराइमा गाह्रो छ। बिल्कुल रूपमा त्यो अनुभव चाहिँ अब हामीलाई राम्रोसँग भएको छ। किनकि अब यहाँ चाहिँ पहिलो नम्बरमा त हामी
हाम्रो गाउँपालिकाको सन्दर्भमा जुन हिजोको चाहिँ राज्य त्यहाँ के हो भन्ने कुरा नै त्यहाँका चाहिँ जनतालाई त्यहाँका चाहिँ महाकुलुङवासीलाई राज्य के हो, राज्यले के गर्छ भन्ने सामान्य त्यो भेउ पनि नपाएको अवस्थामा हो। त्यो अवस्थाबाट हामीले सम्पूर्ण कामहरू चाहिँ जस्तै अझ 0 आवरबाट चाहिँ सुरुवात गर्नु पर्दै गर्दा वास्तवमै हामीले अझ अनुभवका हिसाबले पनि भयो, सम्पूर्ण यहाँ चाहिँ अझ जनशक्ति व्यवस्थापन कर्मचारी जुन व्यवस्थापनदेखि लिएर स्थानीय सरकार सञ्चालन गर्नको लागि चाहिँ आवश्यक जुन त्यहाँका चाहिँ सम्पूर्ण नीति ऐन कानुन के भन्दा निर्देशिका नियमावली कार्यविधिदेखि लिएर सम्पूर्ण ती अझ 0 लेभलबाट त्यसको पनि सुरुवात गर्नुपर्ने र सँगसँगै अर्को चाहिँ हाम्रो जुन राजनीतिक एक किसिमको चाहिँ जुन संस्कार हिजोदेखि हुर्किआएको एउटा हाम्रो राजनीतिक गतन्दा त्यो चाहिँ कल्चरको पनि केही त्यहाँ चाहिँ वास्तवमै ह्याङओभरहरूले केही न केही रूपमा चाहिँ त्यहाँ अझ अवरोधहरू गरेका छन्, जसको बावजुद जसरी हामीले सोचेका छौँ सोचे अनुरूप वास्तवमै रिजल्ट अझ हामीले दिन त सकिनौँ, तरै पनि जहाँसम्म मेरो विश्वास के हो भने हामीले थालनी राम्रैसँग गरेका छौँ। जसरी हिजो हामीले चाहिँ निर्वाचनताका हामीले चाहिँ अझ हाम्रो जुन घोषणापत्रमा पनि हामीले चाहिँ समाविष्ट गरेर चाहिँ अगाडि बढेका थियौँ, वास्तवमै त्यसलाई चाहिँ अझ फलो इमान्दारीपूर्वक जुन अब गर्ने कोसिस गरेका छौँ र केही सुरुवातहरू भएको छ, जो कि यहाँ चाहिँ अघि पनि मैले भने त्योभन्दा बाहेकका जति पनि जुन कृषितर्फ पशुपन्छीतर्फ पर्यटन जुन यो चाहिँ एउटा प्रवर्धनको चाहिँ क्षेत्रमा लगायतका जुन विभिन्न यो चाहिँ बाटोघाटो पुल पुलेसादेखि लिएर चाहिँ जुन यो चाहिँ यतातर्फ हामीले केही के भन्दा कोसिसहरू वास्तवमै अब गरेका छौँ, तरै पनि यो हामीले गरेको अहिलेसम्मको जुन कोसिस अहिलेसम्म जुन जति पनि देखिएको के भन्दा रिजल्ट यो चाहिँ फेरि पनि 100% यो चाहिँ अब आत्मसन्तुष्ट लिने के भन्दा रिजल्ट चाहिँ होइन, तरै पनि थालनी भएको छ भन्ने मेरो आफ्नो विश्वास छ। हस्, यहाँको यो महत्त्वपूर्ण संवाद र समयको लागि विशेष धन्यवाद दिन चाहन्छु। हुन्छ, विशेष गरी महाकुलुङ टेलिभिजन परिवार म हार्दिक धन्यवाद भन्न चाहन्छु। हस्, थ्याङ्क यू सो मच। धन्यवाद।